खुशी छु म मतलब मेरो सङ्गठनको जति पनि छ जति पनि सङ्घ संस्था सबैजना एकदमै बेसी नै खुसी किन भन्दाखेरि श्री अनित थापाज्यूले चाहिँ भर्खरै मात्रै म्यासेज दिनुभयो अब लिखितमा दिनुभयो कि उहाँले चाहिँ प्यारापेटदेखिको ब्लक अफिसमा चाहिँ पिडब्ल्युडीले काम सुरु गर्ने वर्क अर्डर दियो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो मतलब मतलब इन रिटर्नमा दिनुभयो त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ एकदमै खुसी छु र हाम्रो सङ्गठन पनि एकदमै खुसी छ र सम्पूर्ण सङ्घ संस्था हाम्रो ड्राइभर युनियन जति पनि छन् सानो गाडी ठुलो गाडी प्राइभेट सबैलाई धेरै नै धेरै बधाई छ भित्रबाट एकदमै बधाई छ सबैलाई हजुर यो चाहिँ खेरो गएन हाम्रो चाहिँ यानि तपाईँले हर्ष आज एकदम योभन्दा ठुलो दिन त छैन होला जस्तो लाग्छ योभन्दा ठुलो दिन चाहिँ कुनै दिन पनि आएको छैन एकदमै बेसी मात्रामा खुसी छु आज चाहिँ एकदमै बेसी मात्रा र अनि श्री अनित थापाज्यूलाई चाहिँ हामी सङ्गठनको थ्रुबाट अनि सङ्घ संस्थाको थ्रुबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ अनि साथमा सतीश पोखरेलज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अरू अन्य जतिजनाले पनि हामीलाई मद्दत गर्नुभयो उहाँलाई पनि धेरै धन्यवाद हामी दिन चाहन्छौँ सङ्गठनको तर्फबाट उहाँहरूलाई पनि धेरै धन्यवाद साथै बधाई छ उहाँहरूको पनि जो बजार बन्द गरेर जो योगदान दिनुभयो उहाँले जो दिनुभयो त्यसको लागि त्यो योगदान चाहिँ उहाँहरूको पनि खेरो गएन र उहाँहरूलाई पनि धेरै बधाई छ उहाँहरूलाई चाहिँ के मेसेज दिनु चाहन्छु भनेदेखि अब चाहिँ तपाईँहरू चाहिँ राम्रो बाटोमा हिँड्नु सक्नुहुनेछ अबको हाम्रो भविष्यको नानीहरू चाहिँ एकदमै सुरक्षितसँगले हिँड्नु सक्नेछ त्यो बाटोमा